funny thing, आज हामीले पैसा निकाल्नलाई केही काठमाडौँ युनिभर्सिटी धुलीखेल पुग्दैछौँ हैन पुरै एटीएम खोज्दै हामी धुलीखेल पुग्दैछौँ अहिले बानेश्वरमा छौँ हामी anyway हामीहरु जान लागेको छ काठमाडौँ युनिभर्सिटी it's been like 3 years 4 years 3-4 years हामीले भल छोडेको so we are going to Kathmandu University once again so let's go. So on the way, we decided to hike to some new place from Kathmandu University. And what other best place could it be than Sallae for this badass Saturday trip. केटाहरुलाई मेसेज देन त केटा हो के छ आज राजेश दाइकोमा गएर मोमो खाइन्छ र डनले त्यहाँ तिर्न बाँकी 1500 को टिकट सुनेर आइन्छ. So we are here at Sallae. Background ma देखिन्छ मज्जाको भ्यू. So हामी चिसो खाँदैछौँ आज. चिसो कोका-कोला. We didn't spend much time at Sallae. After a few aerial shots, we resumed our trip to Kathmandu University. Kathmandu University So we reached Kathmandu University at around 2 p.m. Right after the turn from Aatanka highway to KU, all the good old memories came back. These roads carry so many stories that just can't be told in this short travel vlog. Didi सब बन्द खोलिदिनु आन्टी खाने नि हामी खाना आएको आन्टी फर्स्ट टाइम खाएकै शानदारमा मोमो खाएँ मैले बिहान मेरो गो टु प्लेस फर्स्ट मोमो एक्सपिरियन्स केको फर्स्ट मोमो एक्सपिरियन्स शानदारमै भएको आज आन्टीले बन्द गरिदिएर आन्टी चाहियो अरे जसरी नि चाहियो बल्ल बल्ल आएको आन्टी चाहियो जाउँ त एक माथि घुमेर Backstage they have backstage है हाम्रो क्यान्टिन हाम्रो डिपार्टमेन्ट I had
memory of sitting right there. Just हामीहरु उता बसेर एक्जाम को लागि पढ्थ्यौं अनि त्यसपछि ठ्याक्क माथि गएर एक्जाम दिन्थ्यौं अनि त्यही हो युनिभर्सिटी लाइफ। यहाँनिर चाहिँ फाउन्टेन छ KU क्यान्टिन कस्तो लागिरहेछ तिमीलाई? दामी यार, शीतल र पुरानो यादहरूले भरिएको म र त्यो डिपार्टमेन्ट जस एकदम ल्याङ कुराहरु नि भएको छ है। जिन्दगी सबसे ल्याङ कुरा त्यही भएको छ, सबसे बेस्ट कुरा नि त्यही भएको छ है। इम्पोर्टेन्ट पार्ट अफ माई लाइफ। चल, we have more things to do. Okay, we are also hiking. Yeah. Somewhere around there. So that was it about Kathmandu University. Yeah, this धेरै changes are आइसकेको छ। I see new buildings and त्यसपछि यहाँ पछाडी देखिरहेको यो फाउन्टेन पनि। After that sweet flashback, we went through the Kathmandu road. We also stopped by to see the rooms we rented and lived before. But before we reached to Sallae's hiking point, something happened. We saw this. So 3:30 भयो। अब हामी हाइक गर्दै माथि सल्ले भन्ने ठाउँमा जान्छौँ। हामी पहिला पनि हाइक गरेर आउने ठाउँ भनेको यही नै थियो। धेरैचोटि त हैन, तर I've been here few times. उ चाहिँ अलि धेरैचोटि आइछ सौरभ चाहिँ। So let's go to Sallae. Sallae. मर्निङ वाक यहाँ आउन पाएँ हैन। मान्छे स्विजरल्यान्ड, युरोप, जर्मनी किन जान्छ? मर्निङ वाकमा जस्तो आउन पाएँ। सौरभ तिमीले हामीलाई हराइदियो हो। होइन बाटो त यहीँ हट्छ है, तर एकछिनपछि हराउँछ नि हुन्छ। क्या नि त जाँदै गर्ने त्यही त। नारायण थानमा त हामी दिनभरि रङ बाटो हिँडेर ठाउँमा पुग्दै थियो क्या। तल त ढुकै होइन अब। See the trail. Alright, हामी आइपुगेको छौँ सल्ले। We walked around 45 to 1 hours of hike. अनि this डाँडा is called Sallae. अहिले एक राउन्ड हेरिन्छ होला। जस आजको भ्यू चाहिँ राम्रो छ, एकदम बादल लागेर एटलिस्ट सन्नी वेदरमा चाहिँ हिँड्नु परेन हैन सौरभ? परेन पुरै, एकदम राम्रो भ्यू छ। So we're gonna walk up a little माथितिर।
Let's see if the view gets better. Bye bye. तिम्रो नाम के हो भन त? के हो रे? भन्न अब स्कुल गइहाल्छु। हो तिमीलाई तिम्रो आफ्नो नाम थाहा छैन हो? थाहा छ होला भन त ल भन त। रुपेश हो तिम्रो नाम? ल टाटा गरिदियो नि त। बाई बाई। खोइ त ल बाई बाई बच्चालो बाई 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 बाई। अलराइट अब हामीहरू लगभग 1 घन्टा जस्तो बस्यौँ होला सल्लेमा। त्यसपछि अब वी आर मुभिङ डाउन टु बाइक राखेको ठाउँ अनि वी आर भेरी गुड टाइम विथ पुच्चा पुचिज। दे सेड देयर गुड बाइज एन्ड वी विल बी हेडिङ ब्याक टु काठमाडौँ। So let's go guys. काठमाडौँ युनिभर्सिटी केही पनि रमाइलो भयो। एकछिन बसियो यताउता गयो रमाइलो थियो। Alright, that should be the end of the vlog. Bye bye. #water #life खतरा सिस्टम रहेछ नि त। यहाँ भित्र गइरहन्छ एक निकाले पानी भर्यो फेरि भित्र छिराइदियो। सही हो।